साथीहरु आज मैले तपाईहरुलाई यदि तपाईहरुको YouTube च्यानलमा 4000 घण्टाभन्दा बढी वाच टाइम पुगिसकेको छ, तपाईले YouTube स्टुडियोमा हेर्दाखेरि त्यहाँ एप्लिकेसनमा हेर्दा 4000 घण्टाभन्दा बढी यदि वाच टाइम पुगिरहेको छ, तर तपाईको वाच टाइम त्यहाँनिर पुगिरहेको छैन भनेर देखाइरहेको छ र मोनेटाइज भइरहेको छैन भने यस्तो किन हुन्छ? कुन भिडियोको वाच टाइमलाई यहाँनिर जोडिन्छ, काउन्ट हुन्छ र कुन भिडियोको वाच टाइमलाई काउन्ट हुँदैन र हामीले यसमा के कस्तो रोल खेल्न सक्छौं अथवा कसरी हामीले भ्युजलाई बढाउन सक्छौं भन्ने बारेमा आज मैले तपाईलाई सम्पूर्ण जानकारी दिने छु। साथीहरु नमस्कार, म sdinfo च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरु यसमा हामीले जान्नुपर्ने कुरा के छ भने हामीले YouTube च्यानल खोलिसकेपछि हामीले यसमा तीनवटा कामहरु गर्छौं। एउटा लङ भिडियो हामीले त्यहाँनिर पोस्ट गर्छौं, एउटा सर्ट भिडियो पोस्ट गर्छौं र अर्को हामीले लाइभ त्यहाँ बस्ने गर्छौं अथवा लाइभ भिडियोहरु त्यहाँनिर रहेका हुन्छन्। भने यो अवस्थामा कुन भिडियोको वाच टाइम काउन्ट हुन्छ, कुन भिडियोको वाच टाइम काउन्ट हुँदैन त? म अहिले यहाँनिर मेरो दोस्रो च्यानल sdinfo ब्लगलाई खोलिरहेको छु। तपाईले पनि यदि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु होला। यसमा मैले कमेडी कन्टेन्ट र विभिन्न खालका जानकारीमूलक भिडियोहरु यसमा हालिरहेको हुन्छु। तपाईले पनि सब्स्क्राइब गर्न नभुल्नु होला। अब यसमा तपाईले देख्न सक्नुहुन्छ कि साइडमा यहाँनिर भ्यू हेर्नु होला। भ्यूमा 747.1k अर्थात 7,47,000 भ्यू यहाँनिर पुगेको छ। यो 28 दिनको भ्यू हो साथीहरु, हेर्नु होला। भने साइडमा यसको वाच टाइम हेर्दाखेरि 5.6k 28 दिनमा 5600 घण्टा पुगेको छ। हामीलाई घण्टा कति चाहिन्छ भन्दा 4000 घण्टा मात्रै चाहिन्छ, त्यो पनि 365 डेजमा, लास्ट 365 डेजमा। भने यहाँनिर मैले क्लिक गरेको छु वाच टाइममा पुनः। भने अब मैले पुनः वाच टाइममा जाने छु। यहाँनिरबाट यस्तै 90 डेको वाच टाइम हेरौँ भने यहाँनिर 6500 घण्टा र लास्ट 365 डेजको वाच टाइम हेरौँ भने यहाँनिर 8500 घण्टा। हेर्नु होला साथीहरु, हाम्रो च्यानललाई मोनेटाइज गर्नको लागि 4000 घण्टा चाहिने हो, तर यहाँनिर 8515 घण्टा पुगिसकेको छ, तर पनि यो च्यानल मोनेटाइज छैन। अब किन म यहाँ तपाईलाई देखाउँछु, साइडमा अर्न भन्ने अप्सन रहेको छ, हेर्नु होला। अर्नमा मैले क्लिक गरे। अर्नमा क्लिक गर्दा बित्तिकै यहाँ विभिन्न अप्सन देखाएको छ, जसमध्येबाट अलिकति म तल जान्छु। तल जाँदा बित्तिकै यहाँ तपाईले देख्नुहुन्छ कि 4606 सब्स्क्राइबर 1000 हुनुपर्नेमा धेरै अगाडि पुगिसकेको छ। सब्स्क्राइबर संख्या हामीलाई इनफ छ, यहाँनिर 1000 हुनुपर्नेमा 4606 जना पुगिसकेको छ। भने अब तल वाच टाइम भनेको छ, यहाँनिर वाच टाइममा 4000 घण्टा पुग्नुपर्ने हो, जसमा 2985 घण्टा मात्रै पुगेको छ। लास्ट 365 डेज भन्ने देखाएको छ। भने अझै 1015 घण्टा पुग्न बाँकी छ। उता हाम्रो लगभग 8000 घण्टा पुगिसकेको छ 1 वर्षको अवधिमा, तर यता 4000 घण्टा पुगेको छैन, 3000 को आसपासमा छ। भने सर्ट भिडियोलाई मोनेटाइज गर्नका लागि 10 मिलियन भ्युज चाहिने हो, जसमा 7,22,000 भ्युज मात्रै यहाँनिर आएको छ 90 डेज भित्र। अब यसबाट तपाईले के बुझ्न सक्नुहुन्छ भने हाम्रो यहाँनिर जुन वाच टाइम रहेको छ त्यो जुन स्टुडियोमा देखाएको छ त्यो बढी छ, तर हाम्रो अर्नमा कम छ। यो किन भइरहेको छ त? साथीहरु, तपाईले पनि देखिसक्नु भयो कि मैले यहाँनिर आफ्नो दोस्रो च्यानलको सम्पूर्ण यहाँनिर एनालाइटिक्सहरु देखाएर तपाईलाई बुझाउने प्रयास गरेको छु। यसबाट के प्रश्न हुन्छ भने हामीले यदि सर्ट भिडियो बनाइरहेको छौं, सर्ट भिडियोबाट धेरै नै वाच टाइम प्राप्त भएको छ भने पनि त्यो सब्स्क्राइबर काउन्ट हुन्छ त्यहाँनिर, तर हाम्रो वाच टाइम जो रहेको हुन्छ सर्ट भिडियोबाट आएको वाच टाइम हाम्रो YouTube स्टुडियोमा देखाउँछ, तर अर्निङ सेक्सनमा गएर मोनेटाइजका लागि त्यो वाच टाइम त्यहाँनिर भ्यालिड मानिदैन। त्यसले गर्दा हामीले लङ भिडियोमा हामीले वाच टाइम ल्याउनु पर्ने हुन्छ, लङ भिडियो हेरेको हुनुपर्ने हुन्छ र हाम्रो लाइभ भिडियोहरु जो हुन्छ त्यो भिडियोहरु हेरेको हुनुपर्छ। हामीले लङ भिडियो र लाइभ भिडियोहरुबाट जुन वाच टाइम आएको हुन्छ त्यो काउन्ट हुन्छ र सर्ट भिडियोको वाच टाइम काउन्ट हुँदैन। यदि हामीले सर्ट भिडियोहरुलाई मोनेटाइज गर्न चाहन्छौं भने त्यो अवस्थामा हामीले 90 डेज भित्रमा अथवा लास्ट 90 डेज भित्रमा 10 मिलियन भ्युज ल्याएको हुनुपर्छ। भने सब्स्क्राइबर हाम्रो नर्मली 1000 जना दुईटैको लागि त्यही नै रहेको छ। साथीहरु, आजको यो जानकारीमूलक भिडियो तपाईलाई कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट अनि शेयर गर्न नभुल्नु होला। हवस् त, आगामी नयाँ भिडियोमा पुनः भेट्नु हुनेछ। धन्यवाद।